यो हो नेपाल वान, नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रिम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार, यूवी फेयर क्रिम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में, नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान, MDS मसाले दरियन स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नयाँ आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुसी त सबै खुसी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। तर्फको निर्वाचनमा सबैभन्दा बढी सिट जितेको एमालेले समानुपातिकमा पनि सबैभन्दा बढी मत ल्याएको हो। निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुसार जम्मा खसेको 1,05,00,000 मत मध्ये हालसम्म नेकपा एमालेले 25,68,405 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 24,83,386 मत प्राप्त गरेको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रले 10,17,106, सङ्घीय समाजवादी फोरमले 3,45,000 मत कटाएको छ। राज्यपालले 2,91,000, राप्रपाले 1,68,000, विवेकशील साझा पार्टीले 1,68,000, नयाँ शक्ति पार्टीले 67,000 मत ल्याएको हो। निर्वाचनको परिणाम अन्तिम चरणमा पुगे लगत्तै सङ्घीय संसद सञ्चालनको तयारी सुरु भएको छ। पहिलेको संविधान सभा भवनमा नै दुवै संसद बस्ने गरी आन्तरिक तयारी सुरु भएको हो। संसद सचिवालयले प्रतिनिधि सभाको बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पहिलो संविधान सभा बैठक बसेको हलमै हुनेछ। राष्ट्रिय सभाको बैठक सोही भवनको नुक्ते हलमा बैठक बस्नेछ। संसदीय सचिवालयले पुष मसान्तसम्म सबै तयारी पुरा गर्ने जनाएको छ। यसअघि एक सदनात्मक व्यवस्थापिका संसदको अभ्यास भए पनि अब केन्द्रमा दुई सदनात्मक अभ्यास हुनेछ। संसद सचिवालयले त्यसै अनुसार खाका र कार्य विभाजनको तयारी पनि गरिसकेको छ। व्यवस्थापिका संसदले प्रदेश सभा गठन हुनु 3 महिना पहिले नै प्रदेश सभा सचिवालय तयार गर्न सुझाव दिएको थियो। लमजुङमा समानुपातिकतर्फ 12,042 मत बदर भएको छ। प्रतिनिधि र प्रदेश सभामा गरी 12,042 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 1,15,449 मतदाता रहेको लमजुङमा प्रतिनिधि सभामा 77,214 मत खसेकोमा 4,552 मत बदर भएको हो। यस्तै प्रदेश सभा कमा 54,897 मतदाता रहेकोमा 37,742 मत खसेको थियो। खसेको मतमध्ये 4,409 मत बदर भएको छ। यस्तै प्रदेश सभा खमा 60,552 मत रहेकोमा 39,472 मत खसेको थियो। खसेको मतमध्ये 3,081 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम नगरपालिका 4 बिब्ल्याटे स्थित एक घरमा गए राति आगलागीमा परि घाइते भएकी एक महिलाको मृत्यु भएको छ। बिब्ल्याटेका भवेन्द्र नेपालको घरमा राति 2 बजे आगलागी हुँदा उनकी श्रीमती 30 वर्षीय पवित्र नेपाल जलेर घाइते भएकी हुन्। इलाम अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि झापातर्फ लैजाने क्रममा बाटैमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। रातको समयमा घरमा बलिएको टुकी बत्ती लडेर आगलागी भएको र आगो सल्केपछि भाग्ने क्रममा महिला घाइते भएको प्रहरी नायब उपरीक्षक रमेश बस्नेतले जानकारी दिनुभयो। नेपालमा तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालमा तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड र टोटनहाम हटस्पर विजयी भएका छन्। तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले स्वान्सी सिटीलाई 4-0 हरायो।
मैनचेस्टर सिटीलाई फराकिलो अन्तरमा विजयी गराउन डेभिड सिल्भाले दुई गोल गरे भने सर्जियो अगुएरो र केभिन डे ब्रायनले एक एक गोल गरे। गैराति भएको अर्को खेलमा रोमेलु लुकाकुले निर्णायक गोल गरेपछि म्यान्चेस्टर युनाइटेडले बर्नमाउथमाथि 1-0 जित निकाल्यो। यसै गरी टोटनहाम हट्सपरले ब्राइटनलाई 2-0 हराउँदा एभर्टनले न्युकासल युनाइटेडलाई 1-0 र लेस्टर सिटीले साउथहाम्प्टनलाई 4-1 पराजित गर्यो। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।